Hey, hello everyone. So finally, this is one of the most special day of my life. And so I got the surprise, and so I decided to share with you guys. So एकदमै excited. So अहिले चाहिँ म यता भलाममा आएको छु and अब चाहिँ एकछिनमा अबको केही टाइममा चाहिँ I'll show you the surprise and reveal her है त. So let's go. दुई तीनटा बाटो छ त अनि सिधै त सिधै माथि के कता हो त नि माथि हैन तल चाहिँ सिधै आउनु के मैले भन्नु खोजेको राइट र लेफ्ट लिने ठाउँ छ नि राइट लिने राइट लिनु लेफ्ट लिनु यतै उतै हो एउटा त्यो के रे भलिबलको उस जस्तो छ भलिबलबाट लेफ्ट तल आउनु थोरै अगाडि आउनु हामी यही हुन्के तलतिर आउनु के तलतिर ल ल तातो पानी खाने कि चिसो चिसो खानु तातो खाने अर्को छ ओइ खतरा फेसिलिटी रहेछ त कस्तो छ मिठो छ पत्याउनु भएन यसलाई यो छाम हो र है यो तातो है यो मजाको चिज हो यो त नि यस्तो फेसिलिटी चाहिँ खतरा साइन्टिफिक फर्मुला छ र कसरी आयो त तातो पानी चाहिँ म त यो कसको छ यो तातो टेस्ट गर हल्का नुनी मसला मसला पुगेछ कस्तो रहेछ थ्याङ्क यू सो अहिले चाहिँ अलि बिच बाटोतिर आइपुग्यौँ अनि वी आर अबाउट टु रिच द्याट डेस्टिनेसन जहाँ चाहिँ आई विल बी रिभिलिङ हर एन्ड ऊ चाहिँ सी केम अल द वे फ्रम युएस अनि कस्तो एकदमै सरप्राइज भयो कि म जस दिस इज भनिसकेँ नि दिस इज वान अफ द मोस्ट स्पेसल मोमेन्ट एन्ड आई क्यान्ट वेट टु सेयर विथ यु अल है सो जस्ट वेट अनि अहिले चाहिँ हामी सो चारजना आएको छौँ सबैजना भएर उनीहरूलाई नै यसो इन्ट्रोड्युस गरिदिउँ यता चाहिँ हाम्रो अनुज भाइ एक्साइटेड है अनि हाम्रो यता एल्जन दाइ हुनुहुन्छ है एक्साइटेड हो अनि यहाँ मेरो लङ्गुटिया यार कुशल अनुहार देखाइदेऊ न बाई द वे अनि कुशल चाहिँ मेरो बच्चैबाटको साथी लङ्गुटिया यार एन्ड हि इज इन्टु माई ब्लग फर द भेरी फर्स्ट टाइम है सो सबैजना स्पेसल मान्छे भएर स्पेसल मोमेन्टलाई चाहिँ वी आर गोइङ टु सो यु सो जाम अब धेरै बेर छैन है ओ माय गॉड यस्तो ठाउँमा भेट्न बोलाउने उडाउने कम बवाल आउँछ अब त बढी ल उस गर्न सिनेमेटिक हानौँ ल म यस्तै दौडिँदै जान्छु होइन 1 2 3 go You मुस्कुराए तुमने न जाने क्या सपने दिखाए
ओके फाइनल्ली सो डिसाइड गरेको ठाउँमा चाहिँ हामी आइपुग्यौँ एन्ड अब चाहिँ एकछिन आइम वेटिङ फर हर अलि एकदमै नर्भस भइरहेको छु सो एकछिनमा सी इज कमिङ एन्ड आइल सो यु है एकदमै एक्साइटेड फर्स्ट टाइम भेट्दै Okay, so finally you're here in front of me and I waited for you till my entire life and I was very much excited to meet you and thank you for coming into my life. I promise आजसम्मको मेरो life incomplete थियो without you and as you have entered into my life अनि तिमी आएर चाहिँ मेरो life चाहिँ अब complete भएको छ. I promise I will make you the most happiest person ever and अब चाहिँ सँगै मिलेर चाहिँ लाइफलाई एकदमै राम्रो तरिकाले जिउनुपर्छ as you are my entire life and the life partner. Thank you for coming into my life. So I can't express how much happy I am. My goodness and there are no words केही words नै छैन कि मैले कसरी describe गरौँ कि you are finally here. Oh my god. Okay, so finally I want to say these 3 beautiful words to you. So my dear life partner, may I hold your hand for the rest of my life. So I'm closing my eyes. I want your hand. Okay. So everyone, actually it was a funny part. So what's up everyone? अहिले चाहिँ म भातबटनीमा छु, पोखरा भातबटनी and I have a very big surprise for you all. अनि अब एकछिनमा देखाउँछु म बिग सरप्राइज. एकजना बहिनी लाई भेट्न आएको म चाहिँ. हजुर ए माथि नै आऊ म ए ल हस् ओके हेलो सचै दाइ के भन्नु भयो मलाई चिन्नु भएन है मलाई म नचिनिरहेको तिमीलाई हेलो भन्दैन यता हेलो हामी चाहिँ आएपछि आनन्द बस्नुपर्छ अफकोर्स म चाहिँ आई थिङ्क म न्यु इयरमा आउँछु होला कस्तो दुर्गाको रहेछ नि त तपाईँ है कामै फिट हुनु रहेछ ल दाइ दाइ बाई दाइ नाज मेरो है 4 वर्षपछि भेट्यो अनि है ल हस् दाइ So I have a small surprise for you. Drone is here. मैले खोलेको नि छैन ल यता उज्यालोमा खोले to love. कहाँ हुनुहुन्थ्यो अहिले निकाल्छ है ल है डाइरेक्ट उड्छ यहाँ ओए भागलाई ओ है यसको रिभ्यू हेर्नु पर्यो नि त है खतरा है तो यार लो की पंखा guys so sad finally
यस अब त दामी काम गर्नुपर्छ यसबाट चाहिँ ल कसम खान्छ सबैले ड्रोनको ल ल है अब जानुहुन्छ ल जे गरिन्छ दामी गरिन्छ गरिन्छ के गरिन्छ ड्रोनको कसम अबको 1 इयरमा चाहिँ हामीले 100K सब्सक्राइबर वी विल कम्प्लिट ल 1 2 3 भन्छ मुभमेन्ट प्रोडक्सन है मुभमेन्ट प्रोडक्सन है 1 2 3 मुभमेन्ट प्रोडक्सन हैन यो चाहिँ बाइ द वे द ब्रान्ड इज रुको जरा अनि आई वुड लाइक टु थ्याङ्क माई डियर फ्रेन्ड विष्णु हु इज इन US राइट नाउ एन्ड उसले चाहिँ मेरो लागि यो स्पेसल भन्दा नि स्पेसल गिफ्ट चाहिँ उसले मेरो लागि पठाइदिएको छ हामीले एउटा मोमेन्ट प्रोडक्सन भन्ने कम्पनी खोलेको थियौँ अनि त्यो खोलेको जस्ट 3 डेजभित्र चाहिँ अननोनली के कसरी उसले सेन्ड गरिदियो एन्ड आई कान्ट एक्सप्रेस कि वर्डबाट त डेफिनेटली मैले एक्सप्रेस गर्नै सक्दिनँ एन्ड आई वुड लाइक टु थ्याङ्क भेरी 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 मच यसको लागि चाहिँ सो के भने हिजो भर्खर उसको बहिनी चाहिँ आएको थियो मलाई अनलाइन म सुतेर उठिरहेको थिएँ अनि त्यतिखेर चाहिँ उसले मलाई मेसेज गर्यो रेशम ब्रो आई हेभ सेन्ड यु द ड्रोन फर यु भनेर अनि सो आई वाज भेरी मच ह्याप्पी सो हिजो भर्खर मैले बहिनीलाई भेटेँ बाटबटिनमा सो अब यो ड्रोन लिगेर चाहिँ वी विल बी डुइङ अ लट अफ डिफ्रेन्ट स्टप्स अनि छिट्टै नै अब 100K पनि पुऱ्याउन वी विल ट्राई आवर बेस्ट अनि हजुरले साथ दिनुहुन्छ भन्ने आइ एम भेरी मच होपफुल एन्ड यो टिमले चाहिँ राम्रो काम गर्नेछ मोमेन्ट प्रोडक्सनले अब एकदमै राम्रो काम गर्नेछौँ हामीले पनि राम्रो काम गर्नेछौँ सो त्यही नै हो लाइफ पार्टनर आउन त धेरै नै टाइम छ सायद अब केही गरेपछि चाहिँ डेफिनेटली हुन्छ होला तर पनि सो दिस इज माई एक्चुअली लाइफ पार्टनर भनौँ न होइन सो थ्याङ्क यू विष्णु फर दिस आई एम भेरी भेरी मच ह्याप्पी सो अबको केही सेकेन्डमा इन्जोय द ड्रोन सट द भेरी फर्स्ट ड्रोन सट इन्टु माई ब्लग फ्रम रुको and especially dedicated to my dear friend Vishnu who is in US right now and usko bahini Deepa so enjoy